को हाथ पनि होला जस्तो लागिरहेछ हैन किन भन्दाखेरि अहिले सम्म हुन्छ नि जुन तीव्र गतिमा खोजी कार्य हुनुपर्ने हो त्यो केरे टाइममा र समयमा भयास जस्तो लागिरहेछ हैन मलाई के नजाने हो सरकारले हेर्नुपर्ने अवस्थामा यदि हेर्दैन भने अनि यो सरकार भएको नि के काम के एउटा पीडित परिवारले सही समयमा आफ्नो एउटा हुन्छ नि मलाई त धेरै आश छ कि के आश छ भन्दाखेरि इन्डियातिर भागेको छ कि भन्ने जस्तो पनि लागिरहेको छ म त्यही आशमै नै पुगिया कि यहाँ मेरो मान्छे जिउँदैछ भने अहिलेसम्म आश छ व्यक्ति नै यसरी असुरक्षित हुँदा हाम्रो सुरक्षा प्रशासनलाई पनि यो ठुलो चुनौती भइरहेको छ मेरो मान्छेले धेरै न दिन न त दिन न त रात भनेको पनि मैले भेटाएको छु किन भन्दाखेरि खाना पनि टाइममा नखाने अनि दिन रात एक्लै दोक्लै यो नाकातिर अरूभन्दा पनि मेरो मान्छे धेरै नै खटिरहेको थियो कि एक्लै पनि यति बेला हामी धनगढी जो अहिले पछिल्लो समय देशको रक्षार्थ खटिनुभएका सुरक्षाकर्मीहरूमाथि नै एउटा जहाँ सुरक्षाकर्मीका एक असैको ज्यान गइसकेको छ भने एकजना बेपत्ता अवस्थामा हुनुहुन्छ अझै पनि उहाँको खोजी कार्य जारी छ यति बेला त्यही स्थानमा आइपुगेका छौँ जहाँ प्रहरी निरीक्षक असैको शव भेटिएको थियो र अहिले उहाँसँगै आउनुभएका प्रहरी जवान हराइरहनु भएको छ उहाँको प्रारम्भिक जानकारी अनुसार अहिलेसम्म मोबाइल फोन पनि भेटिएको भन्ने कहीँ कतै लेखिएको छ भने उहाँले लगाउनु भएको जुत्ता पनि फेला परेको छ यस अर्थले उहाँ पनि कतै त्यही मुठभेडमा परिसक्नु भयो कि भन्ने आशंका भएको छ भने यति बेला फ्रेममा उहाँका परिवारहरू आइसक्नु भएको छ यस विषयमा हामीले थोरै उहाँहरू आइसकेपछि उहाँको प्रतिक्रिया लिन लागिराखेका छौँ मेरो नजिकै हजुरको शुभ नाम हजुर के पढ्नुहुन्छ तपाईँको भाइको नाम के अरे रामबहादुर रामबहादुर साउदाइन त अहिले हराइरहनु भएको अनि खोल्नु ठिक छ अनि तपाईँ यहाँ आइसकेपछि अहिले पछिल्लो तपाईँले पाएको अपडेट के छ परिवारलाई के जानकारी छ अहिलेसम्म उहाँको बारेमा हिजो जुन जानकारी थियो त्यही मात्र छ अहिले कुनै त्यस्तो थप त्यस्तो केही जानकारी आएको छ के भन्नुभएको छ तपाईँहरूलाई प्रहरीले लगायत यहाँ आइसकेपछि प्रहरीले अहिलेसम्म अब हामी खोजिरहेका छौँ त्यस्तो हामीले केही भेटाउन सकेको छैन भनेको छ अहिलेसम्म त्यो जुत्ता पाएको छ अरे हजुर अनि हिजो मोबाइल भन्ने आएको तर मोबाइल होइन भन्ने पनि अहिले सुनेको छौँ हामी त्यो मोबाइल फोन भेटिएको छैन भन्ने छ त्योभन्दा अरू केही जानकारी आएको छ तपाईँहरू कतिखेर आइपुग्नु भयो यहाँ हामी अहिले भर्खरै घर चाहिँ अछाम है तपाईँहरू हजुर हजुर हामी हिजो दुई बजीतिर नै त्यहाँबाट हिँडेर आउँ आज बिहान मात्रै यहाँ घटनास्थल आज बिहान हामी दुई बजी यो घटनास्थलमा अहिले भर्खरै हामी तपाईँसँग यो बिचमा भाइको फोन भएको थियो हिजो अस्ति त्यो घटना घट्नुको दिउँसोमा कान्छो भाइसँग भएको थियो के भन्नुहुन्थ्यो उहाँले त्यही हो कस्तो किसिमको कुरा भएको थियो घर पुग्यो कि पुगेन हजुर ए हजुरसँग भएको थियो अलि यता आउनु नि त हजुरको नाम के अरे प्रकाश साउद हो प्रकाश साउद भाइ हुनुहुन्छ तपाईँ मेरो दाइ हो उहाँसँग दिउँसो कुरा हुँदा कस्तो खालको दिउँसो भन्दा पनि म चाहिँ काठमाडौँदेखि अब त्यहाँ यो धनगढी बसेको थिएँ होइन धनगढीमा दाइले सामान दिनुभएको थियो हजुर हजुर अनि दिएर चाहिँ घरमा गएको थिएँ होइन घरमा जा पुग्दाखेरि अब घरमा पुगिस् कि पुगेनस् अनि घरको हालखबर के छ भनेर सोध्नु भएको थियो कि मात्रै कुराकानी भयो अनि हाम्रो बाबु छ नि बोल्नु भएको थियो त्यति नै कुरा भएको अनि जस्तै बेला बेलामा यहाँ आफू असुरक्षित भइराखेको यहाँबाट बाहिर निस्किन पाए हुन्थ्यो भन्ने खालको अलिक कतै सरुवा गराउन पाए हुन्थ्यो भन्ने चाहिँ खासै कहिले के त्यस्तो कुरै भएको थिएन कि त्यस्तो कुरै गर्नु हुँदैन थियो कि जस राम्रै छ मलाई ठिकै छ अहिलेसम्म भनेर भन्नु भएको थियो होइन त्यस्तो मलाई गाह्रो भएको छ यस्तो सरुवा गर्नुपर्छ भने त्यस्तो खासै त्यस्तो कुरै गर्नुभएको थियो तपाईँलाई शङ्का के लाग्न सक्छ अहिले मनमा एउटा केही शङ्का उब्जिया होला नि त केही छ त्यस्तो त्यस्तो शङ्काभित्रको शङ्का त्यस्तो खासै बुझ्न सकिनँ होइन यो घटनाको स्थिति हेर्दाखेरि त अब कति ठुलो मान्छेको हात पनि होला जस्तो लागिरहेको छ होइन किन भन्दाखेरि अहिलेसम्म हुन्छ नि जुन तीव्र गतिमा खोजी कार्य हुनुपर्ने हो त्यो के अरे टाइममा र समयमा भयो जस्तो लागिरहेको छैन होइन त्यो पनि एउटा समस्याको विषय हो जब कि अब हुन्छ नि घाइते भएको अवस्थामा नि हुन्छ नि अब सबै खटेर
जुन स्थानमा जुन जति जुन जति सक्रियता देखाउनु पर्ने जति मेन पावर चाहिनु पर्ने मेन पावर रूपमा खट्नु पर्ने त्यो तर नभएको अवस्था देखिरहेको छ कि त्यही भएर तपाईँलाई कता कता यो घटनामा अरू ठुला मान्छेहरू पनि छन् कि भन्ने तपाईँलाई लाग्यो होइन त्यही हो क्या यो शङ्काको विषय पनि एउटा देखिरहेको तपाईँहरू यहाँ आइसक्नु भएको छ प्रहरी कहाँ गएर पनि केही कुराकानी होला तपाईँहरूको होइन अब यसै गरी अब भेटिने अवस्था भएन भने तपाईँहरूको आफ्नो योजना के छ त्यसको योजना भन्दा नि अब हामीले त के दबाबका हिसाबले होइन दबाब त दिनु दिनु परिहाल्यो नि अब यस्तो अब राष्ट्रसेवक जस्तो मान्छेलाई होइन अब यस्तो एउटा यस्तो घटना घटिरहेको छ होइन त्यो त अब आफ्नो ठाउँमा दिनुपर्ने भइहाल्यो नि जसले सेवा सुरक्षा गर्ने मान्छे मान्छे एउटा असुरक्षित भएको अवस्थामा होइन एउटा जुन हुन्छ नि सरकारले हेर्नुपर्ने अवस्थामा यदि हेर्दैन भने अनि यो सरकार भएको नि के काम के एउटा पीडित परिवारले सही समयमा आफ्नो एउटा हुन्छ नि आफन्तहरू नपाउनको एउटा समस्या र आफ्नो दुःख कस्तो हुन्छ भनेर त्यो त एउटा पीडित परिवारलाई थाहा हुन्छ नि त त्यो तर बुझिदिएको भए राम्रो हुन्थ्यो तपाईँको मनमा पनि सायद उहाँ अहिले जिउँदो हुनुहुन्न भन्ने नै लागेको छ कि त्यस्तै अपहरण गरेका छन् होला जस्तो लाग्छ कि के छ होला अनि त्यस्तो भन्दा नि अब दाइको अब यहाँ ऊ हेर्दाखेरि अब पुरै अब खोज तलासी गर्दाखेरि त अहिलेसम्म लास भेटेको छैन होइन तर हुन्छ नि मान्छेको एउटा लास नभेटेकोसम्म आश पनि हुन्छ नि हुन्छ त्यो आश अहिलेसम्म छँदैछ होइन त्यही हो तर सरकारले अलिक छिटो छिटो एउटा परिचालन के अरे मेन पावर हल्का बढाएर हल्का छिटो चाँडो हल्का खोज तलासी गरिदिएको भए राम्रो हुन्थ्यो होला त्यही हो दर्शकबिन सुरक्षाका लागि जो आफैमा असुरक्षित हुन्छ यो घटना त हामीलाई पनि यो समाजलाई पनि हामी नागरिक कति सुरक्षित छौँ भन्ने कुराको पनि यो पुष्ट्याइ हो मसँग म्याडम हुनुहुन्छ नजिकै जो अहिले हराइरहनु भएको छ साउकी श्रीमती हुनुहुन्छ उहाँसँग पनि थोरै कुराकानी गर्छौँ हामीले हजुरको नाम के हो मेरो नाम खिमा लामा हो खिमा लामा है अनि हजुरसँग हिजो मात्रै अथवा अस्ति यो घटना हुनुभन्दा अगाडि रातिमा श्रीमान श्रीमती बिचको कुरा हुने हुन्छ नि नै रातिमा यस्तो ड्युटीमा जान्छु नागातिर यस्तो जङ्गलमा हुन्छु मोबाइल अनि साइलेन्टमा राखेर कुरा गर्न मिल्दैन भनेर राति 8 बजेपछि कुरा गर्नुहुन्न बिहान के अरे 5 बजे अगाडि प्याक सिद्धिन्छ त्यसपछि पनि त्यति कुरा गर्नैहुन्न अनि अब म ड्युटीमा हुन्छु भन्दा त्यसो भए ड्युटीमा हुन्छ मैले डिस्टर्ब नगरु भने म फोनै गर्दैन कतिखेर अब फोन गर्ने मन लाग्छ मन लागेर के गर्नु गर्छु कहिलेकाहीँ गरेर पनि अनि फोनै उठ्दैन त्यसपछि म ठोकेकी थिएँ त्यति दिनमा के अरे बिहान 8-9 बजीतिर यहाँबाट गए रहेछ त्यसपछि अझ असै साप र अनि ती दुईजनै न त्यहाँ खोइ इटाभट्टीमा कहाँ त्यो क्या भेटघाट कार्यक्रम थियो अरे त्यहाँ गएको थियो भन्यो त्यसपछि आएर खोइ त्यसपछि मैले फोनै गरेन कति साँझको 5 बजीसम्म पछि हो 6 बज्न लाग्छ त्यतिखेर पनि फोन गरेँ मैले त्यसपछि अब मेरो प्याक सिद्धिको अब भोलि कुरा गरौँला भन्यो त्यसपछि ठिकै छ भनेर मैले फोन नै गरेन त्यसपछि बिहान साँझ पनि गरेन बिहान पनि गरेन बिहान फोन गर्छु फराट फराट भन्छ कल फराट भन्छ त्यसपछि अहिले नाकामा होला पछि घरमा त्यहाँ अरे चौकीमा आयो भने फोन गराउनला सोचेँ कि अनि फोन पनि गरेन पछि म त्यहाँ गडामा काम गर्न जान गएकी थिएँ अनि बाबु तिनीहरू सब रुन लाएको थिएँ अनि किन रुन्छौ भनेर सोधेँ होइन घरले केही भनेन अनि फोन लाग्छ दाजुको भने छैन भनेर भने त्यसपछि के भयो भन्दाखेरि न यस्तो यस्तो भयो भन्दाखेरि त्यसपछि मलाई ऊ भएको होइन त्यसपछि मलाई के छैन मेरो मान्छे जहाँ छ जुन ठाउँ छ छिटो सरी त हुनुपर्छ होइन भने चाहिँ मैले त यो कुनै ऊ अस्ताइ नै गरे जस्तो गरिरहेछन् के यिनीहरूले किन भन्दाखेरि म अवस्था गरेको छ भन्ने लागेको छ तपाईँलाई लागिरहेको छ मलाई धेरै म यति ऊ गरेछु पारी मलाई त धेरै आश छ कि के आश छ भन्दाखेरि इन्डियातिर भागेको छ कि भन्ने आश त पनि लागिरहेको छ म त्यही आशमै नै पुगेँ कि यहाँ मेरो मान्छे जिउँदैछ भने अहिलेसम्म आश छ मलाई तैपनि त्यति उयो नगरेको जस्तो लाग्छ कि मलाई उहाँ चाहिँ भागेर आफूलाई बचाउनको लागि इन्डियातिर भागे बर्डर क्रस गरेर इन्डियातिर गएको छ भन्ने जस्तो लागिरहेको छ मलाई अनि जस्तै यो खोजी कार्य अलि गतिलो गतिलो गरी हुनुपर्छ भन्ने तीव्र रूपमा हुनुपर्छ भन्ने तपाईँलाई अझै पनि आश छ अझै पनि आश छ मेरो मान्छे जिउँदैछ भन्ने आश छ मलाई अन्तिममा साँझ पक्क गफ भयो भन्नुभयो अरू त्योभन्दा अघिल्ला दिनहरूमा पनि कुराकानी हुने क्रममा जस्तै उहाँले आफू असुरक्षित भइराखेको अब म
यो ठाउँमा बस्न अलि अप्ठ्यारो भइराखेको छ भन्ने कुरा उहाँले त केही भनेन अनि म भन्थे कि त्यो हजुरलाई धेरै अप्ठ्यारो भयो त्यति हुन्छ हैन त्यति चोरी तस्करी हुन्छ त्यस्तोको उहीमा बाँच्न कि त आफू मरु कि त अरूलाई मारु भन्ने भन्ने खालका मान्छे हुन्छन् त्यहीमा एक्लो दोक्लो नजानु दुइटा पनि नजानु धेरै अब टुर गएपछि टुरी नै जानु अब एक्लो भएपछि मलाई डर लाग्छ किन भन्दाखेरि म चौकी आयो भने मेरो दिमाग शान्त हुन्छ नत्र मलाई त धेरै टेन्सन हुन्छ भन्ने कुराहरू म धेरै गर्थेँ किन भन्दाखेरि यो महिना चलाउनु त्यसपछि त्यो जिल्ला त्यो जीपार्कामा सोह्र गर्नु मैले पहिल्यैदेखि भन्थेँ के भन्न लाग्थेँ यो कार्तिकको महिना म सरुवा गर्छु अङ्कल छ हाम्रो असै अङ्कललाई भन्छु भन्न लाग्थेँ तर खै अङ्कललाई पनि के भनेको थियो भन्ने भन्नु त भनेको थियो क्या हो अब खै के भएछ अब खाली कोटा छैन भन्ने कुराहरू गऱ्यो भन्न लाग्थेँ त्यसपछि मलाई केही भनेन मैले त्यसपछि कुरै गरेन त्यस सम्बन्धी अहिले आएर यहाँ हेरेर होइन तपाईँलाई अझै पनि श्रीमान त्यस्तो जो अर्को असै सापको जो मृत्यु भयो त्यसरी चाहिँ मारेका छन् जस्तो अझै पनि लागेको छैन उहाँले बचाइ आफ्नो ज्यानलाई जोगाइसक्नु भएको कतिखेर लाग्छ कि अब मारेर काहीँ त अब यस्तो होइन खाल्टोमा कुरिदिया छ कि जस्तो पनि लाग्छ कतिखेर लाग्छ मलाई इन्डिया क्रस गरेर पारि नै भागेको छ जस्तो लाग्छ अब जस्तै तपाईँले भनिरहनु भएको छ खोज्न त यहाँ होइन गोताखोर प्रयोग गरेर गरिराखेको छ यहाँ मात्रै भन्दा पनि बाहिर पनि खोज्नुपर्छ भन्ने हो कि मेरो मान्यता हो खोलामा मात्रै खोजिरहेको हुनाले अन्यत्र पनि खोज्नुपर्छ भन्ने सब झाडी जङ्गल अनि यताउति यो शनि टाढा टाढाको त हुनुपर्छ मेरो नजिक भन्ने हो मेरो तपाईँहरूको परिवारमा बाबु र तपाईँ मात्रै हो अहिले दुईवटा छोरी छन् म मात्रै हुँ दुईवटा छोरी र तपाईँ अनि उहाँ त होइन अरू परिवार पनि दर्शकबिन हामी परिवारको प्रतिक्रिया लिइसकेका छौँ यति बेला उहाँहरू निकै पीडामा हुनुहुन्छ त्यस कारणले पनि हामीले सामान्य अहिले प्रतिक्रिया लिएका छौँ यो विषयमा तपाईँहरूलाई थप जानकारी गराउँदै जानेछौँ तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ उहाँहरूको आफन्तहरू पनि आइसक्नु भएको छ जसले नागरिकको सुरक्षा गर्न खटिएका हुन्छन् जो नागरिकका लागि 24 घन्टा सुरक्षार्थ खटिने व्यक्ति नै यसरी असुरक्षित हुँदा हाम्रो सुरक्षा प्रशासनलाई पनि यो ठुलो चुनौती भइरहेको छ त्यस कारणले यसको सत्य तथ्य बाहिर आओस् र छिटोभन्दा छिटो यो दोषी को हो भन्ने पत्ता लागोस् हामी पनि यही कामना गर्छौँ हामी निरन्तर अपडेटमा छौँ केही भन्न छ अन्तमा अनि अरू धेरै इष्टभन्दा पनि मैले सुने अनुसार गरे देखे अनुसार होइन मेरो मान्छेले धेरै न दिन न त रात भनेको पनि मैले भेटाएको छु किन भन्दाखेरि खाना पनि टाइममा नखाने अनि दिन रात एक्लै दोक्लै यो नाकातिर अरूभन्दा पनि मेरो मान्छे धेरै नै खटिरहेको थियो कि एक्लै पनि खटिरहेको थियो किन भन्दाखेरि म सरकारको मान्छे मैले सरकारले जाने खटायो त्यही नै जाने मेरो नियम हो म मरौँ या जे हो म बरु देशको लागि सहिद भएर नै मर्न तयार छु म त्यहीको लागि म डराउँदैन भन्ने ऊ पनि छ हिम्मत पनि छ होइन अनि किन भन्दाखेरि अब जो यहीँ यस्तो शत्रु पनि यो गाउँमा होला जस्तो लागेन किन भन्दाखेरि सबैले आफन्त नै बनाएको थियो गाउँभरि सबैसँग मिलजुल गर्ने हजुर यो 10 वर्ष यहाँको यहाँको चाहिँ 2 वर्ष हुन लाग्यो भयो कि क्या 2 वर्ष भइसक्यो अनि त्यस्तो किन भन्दाखेरि जो यी दोषी छन् तिनीहरूलाई छिटोभन्दा छिटो बढी एकदम कारवाही हुनुपर्छ छिटो सरी त मेरो मान्छेको लास नै जिउँदो हो या मरे छिटो नै चाहन्छ मलाई त्यो